एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज, म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजा जनकको कर्मभूमि तथा जानकी माताको जन्मस्थल जनकपुर धामको रामायण, वेद पुराण, उपनिषद र मिथिला महात्मा धार्मिक महत्त्वसँगै पवित्र धार्मिक तीर्थस्थलको रूपमा वर्णन तथा व्याख्या भएको छ जनकपुर। त्यसैले त प्राचीन मिथिला नगरीको राजधानी जनकपुर धाम देश विदेशका हिन्दू एवं श्रद्धालु भक्तहरूका लागि पवित्र तीर्थस्थल बन्दै गएको छ। यहाँ आयोजना हुने विवाह पञ्चमी, रामनवमी, जानकी नवमी, झुला, अन्तर्गृह परिक्रमा, छठ पर्व तथा प्रत्येक महिना लाग्ने पूर्णिमा मेलामा देश विदेशबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यही जनकपुरको अस्तित्व कतै हराउँदै त कतै लुटिँदै गएको छ। जनकपुर धामको महिमा र महत्त्व आजको बिग न्युजमा। प्रदेश दुई अन्तर्गत पर्ने जानकी मन्दिरको सौन्दर्यकरण गर्ने कार्यक्रम अलपत्र परेको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर सौन्दर्यकरणको कार्यक्रम शुभारम्भ गरिए पनि ठेकेदार र जिम्मेवार पक्षको चरम लापरवाहीले गर्दा धार्मिक धरोहर जानकी मन्दिर परिसर अस्तव्यस्त भएको छ। यसले पनि जनकपुरको बाँकी सौन्दर्यलाई गिज्याइरहेको छ। गत मङ्सिर तेस्रो साता प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले मन्दिर परिसरबाट प्रदेश स्वच्छता अभियान सुरु गरेका। अभियान अन्तर्गत जानकी मन्दिरमा मार्बल र टाइल्स जडान, तीन मुख्यद्वार पुननिर्माण तथा ढल निकासका लागि बजेट समेत छुट्याइएको छ। सरकारले 8 करोड रुपियाँ विनियोजन गरेको छ। मर्मत सम्भार गर्न शिलान्यास भए काम सुरु पनि भयो, तर मर्मत सम्भारको जिम्मा लिएको निर्माण कम्पनीको चरम लापरवाहीले प्रगति टिठ लाग्दो छ। मन्दिर परिसरका पुराना संरचना भत्काइएकाले मन्दिर परिसर अस्तव्यस्त मात्रै होइन, साँगुरो भएको छ। त्यही साँगुरो स्थानमा बलुवा गिट्टी थुपारिएको छ, जसबाट श्रद्धालुले शास्ति खेप्नु परेको स्थानीय बताउँछ। जानकी मन्दिरमा राखिएका बालुवा गिटीहरूले गर्दा पर्यटकमा असन्तुष्टि देखिएका छन्। हाम्रो सन्दर्भ पनि नकारात्मक रूपले पनि विदेश पर्यटकहरूमाथि उल्लेख भएका छन्। त्यसैले मेरो अनुरोध यो कि स्थानीय सरकार तथा मन्दिरका कर्मचारीलाई राम्रो पहल गरिएलाई निर्णय केही दिनु पर्यो भनेर। जिम्मा लिएका ठेकेदार 3 महिनादेखि काम अस्तव्यस्त बनाएर सम्पर्कविहीन छ। यत्र तत्र निर्माण सामग्री थुपारिएको छ। मन्दिर परिसर अस्तव्यस्त हुँदा सरसफाई प्रभावित भएको छ। जानकी मन्दिरमा थुपिएको निर्माण सामग्रीले हजारौँ पर्यटकलाई गलत सन्देश प्रवाह गरेको छ। अलिकति बिचमा त त्यस्तै सुस्त अवस्थामा काम गर्दै थियो, तर पत्राचार भएपछि र अलिक पत्र पत्रिका भएपछि अहिले यो 10 दिन विगतकोदेखि काम हेर्दैछु गरिरहेछ। अब यस्तै गऱ्यो भने त सम्भवतः काम सकाउँछ समयमा, तर फेरि यिनीहरूले अब 2-4-10 दिन गरेर बिचमा कहीँ छोड्यो भने फेरि ढिलो पनि हुनसक्छ। तर यो एउटा संवेदनशील ठाउँ हो, अलि यसलाई चाहिँ प्रायोरिटी दिएर जति सम्भव हुन्छ चाँडो सकाएपछि राम्रो हुन्छ। जानकी मन्दिर मुलुककै ठुलो धार्मिक गन्तव्य हो। महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक प्रतिष्ठाको विषय भए पनि पुननिर्माणमा प्रदेश सरकारले चासो देखाएको छ। जानकी मन्दिरमा वर्षभर नै पूजा अर्चना तथा विशेष पर्वको आयोजना हुन्छ। लाखौँ श्रद्धालुको उल्लासमय सहभागिता हुने गर्छ। श्रावण महिनामा 2 सातासम्म चल्ने झुलोत्सव पर्वको आयोजना हुन अब 1 महिना मात्र बाँकी छ। असोजसँगै चाडपर्व सुरु हुन्छ। दैनिक हजारौँ श्रद्धालुको आगमन हुने मठ मन्दिरको काम छिटो सम्पन्न गर्नुपर्ने हो। ढिलाइ हुँदा श्रद्धालुलाई कठिनाई भइरहेको छ। तर प्रदेश सरकारले यता मुख्यमन्त्री स्वच्छता कार्यक्रम निर्धारित समयमा हुने दावी गर्दै आएको छ। 1 वर्षभित्र पुरा हुने भनिएको आयोजना आगामी 6 महिनाभित्र सम्पन्न हुने प्रदेश सरकारको जिकिर छ। मन्दिरको दक्षिण, पश्चिम र उत्तरी भागमा ढल जडान, च्याम्बर निर्माण तथा ढलानको काम सकिएको छ। 3 तिरको काम सम्पन्न भएपछि मात्र अगाडिको काममा हात हाल्ने प्रदेश सरकारले दावी गरेको छ।
अभियान को सुपरिवेक्षण गर्दै आएका जलस्रोत सिंचाई विभाग का सीनियर डिविजन इंजीनियर भगवान झाले निर्धारित समय में काम पूरा हुने दावी गरेका छन्। यो जानकी मन्दिर सुन्दरीकरण को काम चाहिँ यो प्रदेश दुई सरकार अन्तर्गत मुख्यमंत्री कार्यालय सञ्चालन गरिएको छ। यसको चाहिँ अन्तिम अवधि चाहिँ डिसेम्बर एन्ड सम्म छ। अहिलेसम्मको अवस्था के छ? अहिलेसम्म त चाहिँ एकदम चरणबद्ध रूपमा काम भइरहेछ। त्यसमा जस्तै तपाईँको ढलहरू चाहिँ सब जोड्ने चारैतिरको, त्यसपछि चाहिँ त्यो यो मार्बलहरू लगाउने, त्यो पिसिसी गर्ने, गेटहरू निर्माण गर्ने सबै काम चाहिँ सुचारू रूपले चलिरहेछ। ढल निकास र ढलानको काम सम्पन्न भइसकेपछि वर्षाको मौसममा समेत मार्बल र ग्रेनाइट जडान काम जारी रहने प्राविधिक बताउँदै आएका छन्। प्रदेश सरकार का अनुसार पुरातत्व विभाग को पछिल्लो पटक दिएको निर्देशन का कारण मार्बल र ग्रेनाइट खरीद गर्न ढिला भएको हो। मुख्यमंत्री स्वच्छता अभियान अंतर्गत मंदिर परिसर में रातो मार्बल र ग्रेनाइट को आकर्षक डिजाइन बनाने योजना छ। तर पुरातत्व विभाग ने मंदिर परिसर मंदिर भन्दा आकर्षक बनाउन नहुने बताएपछि पछिल्लो समय सेता मार्बल र ग्रेनाइट खरीद गर्नु परेको थियो। त्यही भएर काम में ढिलाइ भएको प्राविधिक उदाहरण छ। त्यसैगरी जानकी मंदिर में लेजर लाइट सहित को आकर्षक लाइटिंग करने समझौता गरेर गैर आवासीय नेपाली संघ पनि सम्पर्क विहीन छ। गत वर्ष असार 9 मा गैर आवासीय नेपाली संघ का अध्यक्ष भवन भट्ट र जानकी मंदिर का महंत राम रोशन दास बीच 5 करोड़ को लगानी में मंदिर में विद्युतीकरण करने लिखित समझौता थियो। तर समझौता पछि गैर आवासीय नेपाली संघ पनि बेपत्ता छ। गैर आवासीय नेपाली संघ का अध्यक्ष भट्ट र जानकी मंदिर व्यवस्थापन का तर्फबाट महंत दास बीच भएको समझौता में विवाह पंचमी सम्म में मंदिर में लाइटिंग सिस्टम जडान गरिसक्ने उल्लेख छ। तर लिखित समझौता गरे पनि संघका कुनै पनि पदाधिकारीहरू योजना बारे बेखबर छन्। जिम्मेवारहरूको व्यवस्थाका कारण प्रदेश स्वच्छता कार्यक्रम जति सुन्दर छ त्यति नै भएका जिम्मेवार विहीन व्यवहारले लज्जित बनाएको छ। एबीसी रिपोर्टर सुमित मिश्र जनाउँछ। दर्शकबिन, प्रदेश सरकारले यता मुख्यमन्त्री स्वच्छता कार्यक्रम निर्धारित समयमा हुने दावी गर्दै आएको छ। एक वर्षभित्र पूरा हुने भनिएको आयोजना आगामी 6 महिनाभित्र सम्पन्न हुने प्रदेश सरकारको जिकिर छ। जिम्मेवारहरूको व्यवस्थाका कारण प्रदेश स्वच्छता कार्यक्रम जति सुन्दर छ त्यति नै भएका जिम्मेवारहीन व्यवहारले लज्जित बनाएको छ। जनकपुर साँच्चीकै जनकपुर बन्नका लागि स्वच्छता आवश्यक छ। स्वच्छ बन्दै गरेको जनकपुरमा जानकी मन्दिरको जग्गा हडप्ने प्रवृत्ति पनि मलाउँदै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेक पछि। नेपालको सांस्कृतिक भूगोलमा महत्त्वपूर्ण स्थान रहेको जनकपुर धार्मिक हिसाबले मात्र होइन प्राचीन कला संस्कृतिले पनि उत्तिकै सिँगारिएको छ। ऐतिहासिक दृष्टिले जनकपुरको परिचय मिथिलापुरीबाट सुरु हुन्छ। मिथिला वैदिक कालदेखि नै प्रसिद्ध विदेह जनपदको राजा जनकको राजधानी थियो। मिथिला अर्थात् विदेहको समृद्धि र राजा जनकको राजवंशको समृद्धि उपनिषद्को युगमा समेत उच्च थियो। यही उच्चताको प्रतीकमा प्रत्येक पटक भएका प्रहारबाट जनकपुरले ठूलो क्षति सहँदै आएको छ। जनकपुरलाई प्राचीन कालमा 52 कुटी 72 कुण्डको सहर भनेर चिनिने गरे। तर उचित संरक्षण नहुँदा ऐतिहासिक महत्त्वका दर्जनौ कुण्डको अवस्था सङ्कटमा छ। कतै विकासको नाममा पोखरी पुरिँदैछ भने कतै मन्दिरको 100 बिघा जमिन अतिक्रमण गरी ठुला ठुला महल बनाइँदैछ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का बिरख कुटीको 4 बिघा भन्दा बढी जमिन अतिक्रमण गरिएको छ। अतिक्रमण गरिएको जग्गामा ठुला ठुला भवनहरू निर्माण गरिएको छ। कुटीको यस अघि 4 बिघाको कम्पाउन्ड रहेको थियो। तर अखिले आएर यो कम्पाउन्ड 15 धुरमा सीमित भएको छ। बिरख कुटीका महन्त वकिलदास वैष्णवले मन्दिर चलाउन अहिले निकै नै अप्ठ्यारो भएको बताए। मन्दिरको मुजलियामा रहेको जमिनको भाडाबाट दैनिक नित्यकर्मको काम चलाउने गरेको महन्त बताउँछन्। सोही भाडाबाट मन्दिरको पूजा सामग्री किन्ने गरेको र कहिले काहीँ त कसैसँग सापट मागेर मन्दिर चलाउने गरेको उनी दुखेसो पोख्छन्। यहाँ कुटी परिसरभित्र 4 बिघा 16 कट्ठा यो कुटी कम्पाउन्ड थियो, परिसर होइन, कुटी कम्पाउन्ड 4 बिघा 16 कट्ठा। यसमध्ये 2 बिघा जग्गा आँखा अस्पताल र अपाङसँग छ, त्यो ठिक छ, आफ्नै ठाउँमा छ, राम्रो छ। तर यो 2 बिघा 16 कट्ठा मध्ये 6 कट्ठा बागवानीमा गयो र 2 बिघा 10 कट्ठा जग्गा अधिक्रमण गरेका हुन्,
जसमा वैकुण्ठदास र स्थानीय अहिले मुदा पनि परेको छ त्यही अधिकरमणमा। जनकपुरमा 72 कुण्ड रहे पनि संरक्षणको अभावले कयौं पोखरी देखिने अवस्था समेत रहेको छैन। जनकपुरको मुख्य केन्द्रबिन्दु जानकी मन्दिरकै छेउमा रहेको तेलहा र मराहा पोखरीको अवस्था अरूको भन्दा पनि दुःख लाग्दो छ। पोखरी जानकी मन्दिरको छेउमै रहेको हुनाले विशिष्ट अतिथिहरू आउँदा ढाकछोप गर्न टेन्टका कपडा लगाइने गरिन्छ, तर पछि पुनः पोखरी त्यही अवस्थामा पुग्ने गर्छ। जनकपुर धार्मिक र पर्यटकीय स्थल रहेको हुँदा सबै जनकपुरवासी मिलेर यहाँका सम्पदाहरू जोगाउनु पर्ने बताउँछन् जनकपुर उपमहानगरपालिका 8 रञ्जित शाह। जनकपुर मिथिला राज्यको राजधानी हो। यहाँ राजा जनकले राज्य गरे। सीताको जन्म यहीँ भयो। अयोध्याका राजकुमार रामसँग उनको विवाह यहीँ भयो। अर्थात् जनकपुरको पौराणिक धार्मिक महत्व रहेको छ। त्यसकारण जनकपुरलाई धार्मिक पर्यटकीय स्थलमा प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक छ। जनकपुरको राम मन्दिरमा दर्शन गर्दा अन्यत्र गरेको पापबाट मुक्त समेत पाइने राम मन्दिरका महन्त रामगिरी बताउँछन्। जनकपुरको इतिहास यही छ कि यो मिथिला राज्य हो। यहाँ त्रेता युगमा राजा जनकले राज्य गर्नुभएको थियो। यहाँ रामचन्द्रजीको ससुराली भयो। यो शक्तिपीठको एउटा शक्ति भूमि हो र यो जानकीको जन्म भएको हुनाले यसलाई शक्तिपीठ पनि भनिन्छ र यो धेरै मिथिलाको पुण्य र यो जनक पुरै विश्वमा सबैभन्दा मिथिला धाम पुण्य भूमि हो। यहाँ मोक्ष पाइने ठाउँ हो। जसले जस भावनामा आउँछ तीर्थालु भक्तजनहरू राम जानकीको दर्शन गर्न यहाँ महत्त्वपूर्ण मन्दिर श्री राम मन्दिर सुवर्ण मण्डप छ। यसमा जो भित्र गर्भगृहमा जो मूर्ति प्रतिमा छन् त्यो चाहिँ त्रेतायुगको प्रतिमा हो। यसको दर्शन गरेर कस्तो पनि पापी तरि जान्छन्। यो मोक्ष केन्द्र छ। जनकपुरको गङ्गासागर पोखरीमा स्नान गरेर मात्र राम मन्दिरमा दर्शन गर्ने चलन रहेको छ। जनकपुरमा अग्निकुण्ड बिहार कुण्ड रत्न सागर अङ्गराज समगर लगायत 72 पोखरी रहेको छ, तर उचित संरक्षण नहुँदा कयौँ पोखरीको अस्तित्व समेत सङ्कटमा छ। जनकपुरमा रहेका सबै सागर पोखरीको संरक्षण गर्न आवश्यक छ। एबिसी रिपोर्टर सुमित मिश्र, जनकपुर। जनकपुर धाम क्षेत्रमा रहेका जानकी मन्दिर, रत्नसागर मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर लगायतका दर्जनौँ मन्दिर रहेका झन्डै 6,000 बिघा जमिनमा अहिले पनि भूमाफियाकै कब्जामा रहेको छ। यससँग सरकार राख्ने निकायको निकम्मा पनकै कारण हरेक दिन जनकपुरले आफ्नो भूगोल गुमाउँदै गएको छ। तर पनि जनकपुरको गङ्गासागर पोखरी स्वच्छताको अभियानको प्रतीकको रूपमा रहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। करिब 6 अघि फोहोरको ढङ्गुर रहेको जनकपुरको गङ्गासागर पोखरी अहिले जनकपुर आउने पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र बन्दै गएको छ। करिब 6 अघि फोहोरको ढङ्गुर भनेर चिनिने गङ्गासागर पोखरी अहिले जनकपुरको सबैभन्दा सफा एवं सुन्दर ठाउँ बनेको छ। नागरिक स्तरबाटै सरसफाइका अभियान चलाउने हो भने त्यो झनै प्रभावकारी हुने पनि गङ्गासागरले उदाहरण प्रस्तुत गरेको छ। गङ्गासागर सफाइमा स्थानीय युवा युवतीसँगै नेपाली सेना र नेपाल प्रहरीका जवानले समेत सहयोग गरेका थिए। गङ्गासागर पोखरी सफाइपछि 2071 जेठ 25 गति गङ्गा दशहराको दिन पोखरीको उत्तर पश्चिम कुनामा महागङ्गा आरतीको शुभारम्भ गरियो। महागङ्गा आरती सुरु गरिएको अहिले 5 पुगिसकेको छ। यस आरतीले स्थानीय श्रद्धालु स्वदेशी तथा विदेशी पर्यटकहरूको ध्यान तानिरहेको छ। आरती सुरु गर्ने समयमा मुस्किलले 10 आउने गर्थे, तर अहिले भने दैनिक हजारौंको संख्यामा पर्यटक तथा सर्वसाधारणको भीड लाग्ने गरेको छ। महागङ्गा आरती आयोजक सेभ द हिस्टोरिकल जनकपुरका अध्यक्ष एवं प्रदेशसभा सदस्य रामशिष यादवले जल संरक्षण र स्वच्छता अभियानका प्रतीकको रूपमा सुरु गरिएको यस गङ्गा आरतीमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बिहारका तत्कालीन उपमुख्यमन्त्री सुशील कुमार मोदी, नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रे सहित जापान श्रीलङ्का लगायत देशका राजदूत तथा नेपाल भारतका उच्च स्तरीय राष्ट्र सेवक कर्मचारीहरू महागङ्गा आरतीमा सहभागी भइसकेका छन्। जल संरक्षण अभियान और स्वच्छता अभियान के प्रतीक के रूप में शुरू भेल जनकपुर के पवित्र सरोवर गंगा सागर के महागंगा आरती में
नेपाल के प्रथम राष्ट्रपति डॉक्टर रामवरण यादव सल्लका बिहार के डिप्टी सीएम सुशील मोदी सल्लका आई प्रदेश के प्रदेश प्रमुख रत्नेश्वर लाल काइस सल्लका भारत के एम्बेसडर श्रीलंका के एम्बेसडर जापान के एम्बेसडर सहित भारत के शंकराचार्य सब संत सब प्रसिद्ध कथावाचक चित्रलेखा देवी जी से लकर बहुत ही महत्वपूर्ण धार्मिक आस्था के व्यक्तित्व सब ऐ महागंगा आरती में अखन तक सहभागी भएल छ। गंगा सागर में स्नान गरेपछि संपूर्ण पापबाट मुक्ति पाइने गरेको र जनकपुर आउने श्रद्धालुहरु गंगा सागर में स्नान गरेपछि मात्र राम मंदिर र अन्य मंदिरहरु दर्शन गर्ने गरेको राम मंदिर का महंत रामगिरीले बताए। जे भक्तजन ऐ जनकपुर मिथिला नगरी में आकर गंगा सागर और इस सुवर्ण मंडप श्री राम मंदिर के दर्शन करै छै तो ओकरा पुण्य मिथिला नगरी के फल प्राप्त होइ छै। ई जिज्ञासा अहाँ के बेहद पुराण विष्णु पुराण में उल्लेखित कयल गेल छै। आ जे भक्त जय राम मंदिर में इस सुवर्ण मंडप के नहीं दर्शन करै छै ओकरा एठाम के मिथिला नगरी के फल प्राप्त नहीं होइ छै, ओना दर्शन के फल प्राप्त होइ छै। लोक सब भक्त जन के यता प्रदेश दुई का उद्योग वन तथा पर्यटन मंत्री राम नरेश रायले अहिले गंगा सागर को महागंगा आरती में पर्यटक आउने क्रम शुरू भइसकेको र यसलाई अझ व्यवस्थित गर्नुपर्ने बताए। मंत्री रायले संघीय सरकार र प्रदेश सरकारसँग प्रदेश दुई का पर्यटकीय स्थलहरु बारे कुनै अभिलेख नरहेको र अहिले आफू गंगा सागर मात्र नभएर प्रदेश दुई भरिका सम्पूर्ण पर्यटकीय स्थलहरुको अभिलेख तयार गरिरहेको जानकारी दिए। प्रदेश नम्बर दुई मा आठैवटा जिल्लामा धेरै जस्तो ठाउँहरु छ जुन यो संघीय सरकार सँग त्यसको रेकर्ड छैन के। मैले म एउटा कार्यक्रममा गएको थियो सीताशरण होटलमा, त्यहाँ हेरे मैले संघीय सरकारको जुन के भन्छ कि त्यो डाटा छ प्रदेश नम्बर दुईको जुन पर्यटक स्थलहरूको त्यो एकदम त्यसमा न्यून छ। त्यो सबैले जब दुनियाँमा जसले बुझेको छ त्यो डाटा पनि उहाँसँग छैन। महागंगा आरतीमा सहभागी हुँदा दिनभरिको थकाई मेटिने श्रद्धालुहरूको विश्वास। केही दिन अघि मात्रै आरतीमा सहभागी भएका कलाकार निखिल उप्रेतीले आफू यस गंगा आरतीमा सहभागी हुँदा अत्यन्तै खुसी महसुस गरेको र यो हाम्रो अमूल्य सम्पत्ति र अमूल्य परम्परा रहेको हुनाले यसलाई हामी सबैले जोगाउनु पर्ने बताए। एकदमै खुसी छु, खास गरी म आफ्नो कल्चर आफ्नो परम्परा र आफ्नो धर्मलाई अमूल्य सम्पत्ति र त्यसले गर्दाखेरि पनि अमूल्य सम्पत्ति अमूल्य परम्परा हो यो हाम्रो र यसमा हामीले जगेडा गर्नुपर्छ र यस्तो शुभ समयमा म यहाँ आइपुगेँ र यसरी आरती गर्न पाएँ म अत्याधिक खुसी पनि छु। सांस्कृतिक इतिहास बोकेको जनकपुरमा अचेल गंगा सागर सफाईपछि ग्रीन जनकपुर क्लिन जनकपुर अभियान पनि सञ्चालन गरिएको छ। यस अभियान अन्तर्गत जनकपुर तथा चुरे क्षेत्रमा गरी हालसम्म 1,00,000 भन्दा बढी बोट बिरुवा रोपिसकिएको छ। एबीसी रिपोर्टर सुमित मिश्र जनकपुर। सांस्कृतिक इतिहास बोकेको जनकपुरमा थालिएको गंगा सागर सफाईले साँच्चीकै जनमानसमा सकारात्मक प्रभाव छाडेको छ। यो अभियानपछि जनकपुरले नयाँ अस्तित्व ग्रहण गर्ने निश्चित छ। अहिले फेरि ग्रीन जनकपुर क्लिन जनकपुर अभियान पनि जनकपुरमा सञ्चालन गरिएको छ। यो अभियानले स्वच्छता र स्वस्थताको अभियानमा नयाँ इट्टा थाप्नेछ। साथै यसरी पुरातात्विक महत्त्व बोकेका ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको आगमनसँगै स्थानीय बासिन्दाको आय आर्जनमा वृद्धि हुने रहेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।